यो हुनै सक्दैन। हामी संस्थाबाट हुन्छ कि टेलिभिजनबाट हुन्छ कि जसरी हुनुपर्छ न्याय कति दिनसम्म सहने? भोलि मेरो पनि छोरी छ, अरूको पनि छोरी छ, यस्तै गर्दै गयो भने त के संसारमा रह्यो र? केही नै भएन नि। यो न्याय हुनैपर्छ। यो घरको षड्यन्त्रले नै यस्तो भएको। यो छोरीले न्याय नपाएसम्म कुनै पनि आमाहरूलाई आत्मशान्ति हुँदैन। त्यसले जे अब भनौँ न नराम्रो काम गरे पनि त्यसलाई ढाक्ने छोप्ने हाम्रो प्रवृत्ति छ होइन। तर हामी यसमा चाहिँ हामी महिलाहरू भएर हामी यो कुरामा चाहिँ सहन सक्दैनौँ। एकदमै दुःख छ। कुनै किन मलाई बहुत दुःख छ सर। यो न्याय पाउनै पर्छ। यो छोरीले न्याय पाउनै पर्छ। एउटा हुन्छ नि विक्षिप्त भएर बस्ने खालको छोरी भएन, अलिकति स्ट्रङ नै भयो होइन। स्ट्रङ हुँदाखेरि उसले आफूलाई डेभलप गर्दै गयो। अब उहाँहरूलाई लाग्यो होला, उहाँहरूको परिवारलाई यो त अरू जस्तो छैन रहेछ, अब क्यारेक्टर पनि उसको राम्रो, अरूसँग लागेर जाने खालको पनि उहाँहरूले अहिले तुरुन्तै त्यस्तो शङ्काहरू देख्नु भएन होला। अब उहाँहरूको मनमा के भयो भने एउटा लोभ पस्यो कि त्यसले गर्दा यसलाई कसरी साइड लगाऊँ त? अब यसमा अब मिडियामा सुनेअनुसार होइन, म त त्यो ठाउँमा पुगेको छैन, मिडियामा सुनेअनुसार नन्दको पनि हात छ भनेर नन्दलाई पनि अहिले अब प्रहरीको अन्डरमा हुनुहुन्छ गरे उहाँ। हेटौँडाबाट पनि धेरै रिपोर्टिङहरू गऱ्यौँ, धेरैको कुराहरू सुन्यौँ, तपाईँ माझमा प्रस्तुत पनि गऱ्यौँ। आज हामी सुस्मिता माइत आइपुग्दा पनि धेरैको भनाइ नै यही छ, सुस्मिता एकदम स्ट्रङ। भोलिको दिनमा हुन सक्थ्यो आज उनीहरूले त्यस्तो नगरेको भए त्यो नानुले होइन केही गरेर देखाउन सक्थ्यो, के गर्थ्यो होइन। त्यस्तो ट्यालेन्ट केटी। जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कपिल वस्तुबाट। म नेपाली बाबु बिपी भट्ट। दर्शकबिन हामीले सुस्मिता हत्या प्रकरण जो बागमती प्रदेशको हेटौँडा उपमहानगरपालिकामा सुस्मिताको मृत अवस्थामा शव फेला परेपछि उनका ससुराले बिहान छिमेकी गुहार्दै गयो र त्यहाँ माइती पक्षलाई गाउँलेहरूले खबर गरे र माइती पक्ष पुगेपछि प्रहरीले ढोका खोलेर सुस्मितालाई हेर्न पुगे। त्यो हेर्दाखेरि ससुराले घर परिवारले भने जस्तो आत्महत्या थिएन भन्नुहुन्छ माइती पक्ष। दर्शकबिन यसलाई अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्नको लागि प्रहरीले माइती पक्षको जाहेरी अनुसार परिवारका सुस्मिता थापाका ससुरा हुनुहुन्छ 58 वर्षीय प्रकाश थापा, त्यसै गरेर 23 वर्षीय नन्द सीता थापालाई प्रहरीले हिरासतमा लिएको छ र अनुसन्धान गरिरहेको छ। दर्शकबिन सबको प्रकृति हेर्दाखेरि लाग्दैन कि त्यसरी कसैले आत्महत्या गर्न सक्छ। टाउकोमा लोराले थिचिएको छ, किचिएको छ, आँखा फुटाइएको छ, हातमा नीलडाम छ। दर्शकबिन यो एउटा देशकै उदाहरणीय घटना बनेको छ, एउटा कुनै बलिउड फिल्मको स्टोरीभन्दा कम छैन। यो लाग्छ त्यही फिल्मको असरले यो घटनालाई प्रभावित गरेको छ। दर्शकबिन सुस्मिताको आजभन्दा 14 महिना अगाडि वैशाखमा विवाह भयो र उनका श्रीमान रूपेन्द्र थापा दसैँमा टिका लाउन आउँदाखेरि सुस्मितालाई यही माइत छोडे फर्किने क्रममा नवलपरासीको दाउनेमा सडक दुर्घटनामा मृत्यु भयो। दसैँ बिहे गरेको केही महिनामै रूपेन्द्रले सुस्मितालाई छोडेर जानु पर्यो र अहिले सुस्मिताको यही कारणले नै भनिरहेका छन् परिवारले कि उनीहरूले बारम्बार भन्ने गरेका रहेछन् तिमीहरूले हो हाम्रो छोराको हत्या गरेको भनेर। रूपेन्द्र एक्लै छोरा थिए। यहाँ धेरै कुराहरू छन् दर्शकबिन, बिमाको पैसाको कुराहरू आइरहेको छ। सुस्मिताको एकलौटी वारिस भएको कारणले चाहिँ करोडौँको सम्पत्तिको लागि चाहिँ घर परिवारबाट चाहिँ चलखेल गरेर अब सम्पत्ति लाने भयो भन्ने हिसाबले मारियो भन्ने कुराहरू आइरहेको छ। यो धेरै कुराहरू छ। यो हामीले तपाईँ माझमा जस्तै भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। अहिले यतिखेर भने म सुस्मिता थापाको माइती घरमा छु। हामी बसिरहेको सुस्मिता थापाको माइती घर हो र यहाँ सुस्मिताको मम्मीको साथीहरू हुनुहुन्छ, सँगै काम गर्नुभएको साथीहरू हुनुहुन्छ। सुस्मिताको बानी व्यवहार कस्तो थियो, ऊको पढाइदेखि लिएर उसले मान्छेहरूसँग कस्तो खालको व्यवहारहरू गर्थे, ऊ कस्तो खालको मान्छे हो भन्ने विषयमा हामी थोरै सुस्मिताको मम्मीहरूसँग बुझ्ने कुरा गर्छु। सुस्मिताको मम्मीको साथीहरू हुनुहुन्छ। यहाँलाई स्वागत छ। आफूलाई चाहिँ ढुङ्गाले लोराले चाहिँ हानेर त त्यो आत्महत्या गर्न त कुनै पोसिबल कुरै देखिँदैन। यो त कुरा प्रष्ट नै छ। कुरामा हामी मान्दैनौँ। म त दिदीतिर आउँछु। हजुरको अलिकति परिचय दिनु। नमस्ते, मेरो नाम रेणु श्रेष्ठ। म पनि सौन्दर्यकला व्यवसाय सङ्घको रूपन्देही जिल्लाको अध्यक्ष पदमा रहेर काम गरिरहेको छु। यो जुन हाम्रो छोरी सुस्मिताको जुन खबर सुन्नमा आयो 2 गते, त्यसपछि हामी म मात्रै नभएर पुरै नेपालभरि छरिएर बसेका सिङ्गो सौन्दर्यकला व्यवसाय सङ्घ नै संस्था नै हामी स्तब्ध बनेका छौँ। यति ठुलो चोट त भगवानले अब कसैलाई पनि नदियोस् भन्ने हाम्रो कामना हुन्छ र भन्दा पनि कहिलेकाहीँ यस्ता घटनाहरू सुन्नमा आउँछ र
मिडियामा यस्तो घटनाहरू पहिला पनि हामीले सुन्ने गरेका थियौँ। अब एकछिन न्युज पढ्थ्यौँ, हेर्थ्यौँ, भन्ने हुन्थ्यो। तर त्यसको पीडा कस्तो हुने रहेछ भन्ने कुरा आज हामीहरूले पनि भोग्दै आइरहेका छौँ। सुस्मिताको बानी बेहोरा भन्नुपर्दाखेरि 2060 सालमा हाम्रो सौन्दर्य कला व्यवसाय सङ्घ संस्था खडा भयो। त्यसै गरी विभिन्न जिल्लामा संस्थाहरू सङ्गठन गर्ने क्रममा हामी कपिलवस्तु जिल्लामा पनि हाम्रो साथी गङ्गा केसीज्यूलाई पहिलो अध्यक्षको रूपमा हामीले पायौँ, सबैको निर्विरोध सहयोगमा। अनि हाम्रो संस्था भर्खर सुरु हुँदै थियो, स्टार्टिङ थियो, हामी स्ट्रगल पिरियडमा थियौँ। त्यसले गर्दा हामीले धेरै ठाउँहरूमा भिजिट गरिराख्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ जिल्ला अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष कमला श्रेष्ठको साथमा भने कहिलेकाहीँ हामी रूपन्देहीकै हाम्रो सिनियर अध्यक्षज्यूहरूको साथमा हामी कपिलवस्तु जिल्ला चाहिँ धेरै भिजिट गर्थ्यौँ, किनकि हाम्रो संस्थालाई परिचित गराउनु पर्ने थियो। सेमिनारहरू हुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो। हामी डोर टु डोर प्रत्येक ब्युटिसियनको घर घरमा पुग्नुपर्ने आवश्यकता हुन्थ्यो। त्यति बेला कपिलवस्तु जिल्लामा कोअर्डिनेसन गर्न हामी जिल्ला अध्यक्षको सहयोग लिनुपर्ने हुन्थ्यो। त्यसले गर्दा हामी रूपन्देहीको टिम कपिलवस्तु आउँथ्यो र कपिलवस्तुको टिमसँग जोइन भएर हामी बाहिर हिँड्ने क्रममा अब अध्यक्षको घर भएको कारणले हामी यहाँ आउने, खाने, बस्ने, सुत्ने हरेक कुरा हुन्थ्यो। र त्यति बेला नानु सानै हुँदाखेरि पनि कस्तो भने एक्टिभ, आन्टीहरू आउनुभयो भन्ने है, हामीलाई चिसो तातो सोध्ने दिने, कहिलेकाहीँ पार्लरमै आफूले मम्मीलाई पनि सहयोग गरिरहेको अवस्थामा पनि हामीले भेट्थ्यौँ। अनि एउटा कस्तो लाग्थ्यो, खुसी लाग्थ्यो। उसको त्यो बानी हुन्छ नि, जुन एजमा हुनुपर्ने एउटा बचपन हुन्थ्यो त्योभन्दा ऊ धेरै मेच्योर भएको मैले फिल गर्थेँ। अनि त्यसले गर्दाखेरि जुन अहिले हामीले यो अब न्युजहरू सुनिरहेका छौँ, उसको हत्या भएको छ। अब हामी एउटा यति वर्षसम्म व्यवसाय गरेर बसेको, समाजमा हिँडिरहेको मान्छेले त्यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा त हामीले पनि अलिकता निहाल्न त सक्छौँ नि त। उसको जुन मैले पोस्टहरू देखिरहेको छु, जुन फेसबुकमा आइरहेको छ, जुन युट्युबमा उसको भिडियोहरू हेरिरहेको छु, त्यो कुनै पनि हालतमा कुनै पनि मान्छेले आत्महत्या गर्छ भने पछाडिबाट उसको टाउकोमा त हान्दैन नि उसले। अनि पुरा ब्लड अवस्थामा उसको किचनमा हामीले देखिरहेको छौँ, रगताम्य भइरहेको त त्यो छोरी हाम्रो होइन। त्यो देख्दा पनि हामीलाई एकदमै पीडा हुन्छ हेर्नु। त्यो व्यक्त गर्दा अब हामीलाई त्यस्तो हुन्छ नि, मम्मीलाई कस्तो भएको छ होला। त्यसले गर्दा यो कुनै पनि हालतमा यो आत्महत्या हुँदै होइन। र एउटा म कुरा के राख्न चाहन्छु भने, यदि एउटा छोरीले बिहा भएको 6 महिनामा आफ्नो पतिलाई गुमाउँदाखेरि त ऊ सम्हालेर बस्न सक्छ, त्यति आँट छ भने अहिले आएर ऊ अब इन्डिया पढ्न गइसकेको अवस्थामा आफूलाई फेरि रिकभर गरेर आफ्नो फिल्डमा फर्किरहेको बेलामा कसरी उसले आत्महत्या गर्न सक्छ? त्यो त एउटा मान्छेलाई भुलाउने बाटो हो हेर्नुहोस् होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भने उसको घरतिरको मान्छे कस्तो खालको हुनुहुन्छ भन्ने नेचर त हामीले यसै पनि बुझ्यौँ। आफ्नो छोरा त उहाँहरूले गुमाइसक्नु भयो भनिसकेपछि अब उहाँले त्यो बुहारीलाई त मेरो छोराको एउटा अंश हो भनेर राख्नु, प्रोटेक्सन गर्नुपर्ने ठाउँ हो। र यसमा आइरहेछ उहाँको नन्दको कुरा। नन्द पनि त एउटा महिला हुनुहुन्छ नि, अविवाहित हुनुहुन्छ, उहाँले बुझ्न पर्ने हो नि। एउटा एज पनि सिमिलर भएको कारणले गर्दा भाउजूको दुःख पर्ने हो नि। भनेपछि उहाँहरूको परिवार कस्तो छ भन्ने कुरा त हामी हेटौँडा नगई पनि यहाँबाट हामीले प्रत्यक्ष रूपमा हामीले बुझ्न सकिन्छ। र मलाई लाग्छ जहाँसम्म हजुरले अघि म्यामलाई गरेको प्रश्नमा त्यहाँको जनप्रतिनिधिले होइन यो केसलाई अलिकता आत्महत्यातिर लान खोज्दै हुनुहुन्छ, यो एकदमै नराम्रो हो। हाम्रो नेपालमा अलिकता कस्तो छ भने जसको पहुँच छ त्यसले जे अब भनौँ न नराम्रो काम गरे पनि त्यसलाई ढाक्ने, छोप्ने हाम्रो प्रवृत्ति छ होइन। तर हामी यसमा चाहिँ हामी महिलाहरू भएर हामी यो कुरामा चाहिँ सहन सक्दैनौँ र हाम्रो सिङ्गो संस्था केन्द्रदेखि लिएर हरेक जिल्लाबाट हामीले परेको खण्डमा आवाज उठाउने छौँ र हामीले हाम्रो सुस्मिता छोरीलाई न्याय दिलाउने नै छौँ। अपराधीलाई त तपाईँको चाहिँ यदि बस्न दियो भनेदेखि हामी कसैकोले पनि त्यसलाई चाहिँ संरक्षण गऱ्यौँ भने आज चाहिँ कसैको घरमा परेको छ भने भोलि उहाँको घरमा नपर्ला भन्नु पर्दैन। आज बुहारी मार्नेले चाहिँ भोलि चाहिँ अरूलाई नमार्ला भन्नु पर्दैन होइन। यो त एकदम छानबिन हुनुपर्छ यसको। तपाईँको चाहिँ यसलाई चाहिँ यदि दोषी हो भनेदेखि त कडाभन्दा कडा कारबाही हुनैपर्छ। म त जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, दिदीको परिचय पाउनु दियो। नमस्ते, मेरो नाम बिना बिष्ट, म कपिलवस्तु को अध्यक्ष हो, सन्दर्भ कला व्यवसायको अध्यक्ष। मैले सुस्मिता मेरो छोरी जस्तै हो होइन। मैले उसलाई धेरै मजाले चिनेछु किनकि मेरो छोरी र सुस्मिता मैले एउटै देख्थेँ कि फेस पनि झजलको आउँथ्यो। तर कस्तो छ त्यो बच्चाले न्याय पाउनुपर्छ।
हामी आज ब्युटिसियनहरू रोइरहेका छन् सबै, उहाँलाई पर्नु र हामीलाई पर्नु एउटै हो। सब ब्युटिसियनहरू रोएको छौँ, उहाँलाई न्याय पाउनुपर्छ। यो आत्महत्या होइन, यो हत्या नै हो। हामीलाई जसरी भए पनि न्याय दिनुहोस्, न्याय पाउनुपर्छ। यो षड्यन्त्र रचेर नै उहाँको परिवारहरूले गरेको हो। त्यो सुस्मिता यति आँटिलो मान्छे थिए, मैले भन्थेँ कति राम्रो त्यो नानुमा आत्मबल छ, त्यस्तो खुट्टा भएर पनि त्यस्तो गरेर सङ्घर्ष गरेर बस्यो। आज लोग्नी त्यस्तो बितेर पनि हामी उहाँको मम्मीसँग भेट्न आउँदा, साथीको रूपले आउँदाखेरि उसको मम्मीको कुरा सुन्दाखेरि कति त्यो सुस्मितामा आत्मबल रहेछ भन्ने हामीले कत्रो त्यो सुस्मितालाई गर्थ्यो। यो सुस्मिताले हत्या गरेकै होइन, यो जसरी भए पनि यो आत्महत्या गरेको होइन, यो हत्या नै हुनुपर्छ। जसरी भए पनि सुस्मिताले न्याय पाउनुपर्छ भन्ने हामीलाई यही नै छ। घटना वस्तुगत अवस्था चाहिँ के थियो भने तपाईँको चाहिँ भित्रबाट चुकुल लागिरहेको अवस्था रहेछ होइन। अघि हामीले ठुलबासँग कुराकानी गर्दा चाहिँ अर्को साइडमा त्यो फ्रिज राखेको छेउमा चाहिँ झ्यालहरू खुल्लै थियो अरे, तारहरू काटेको अवस्था रहेछ होइन। अब यो सबै गर्नलाई त के पनि घर परिवारले कसैलाई हायर गरेको हुनुपर्छ, किलरहरूलाई हायर गरेको हुनुपर्ने हो होइन, प्रोफेसनल किलरहरूलाई हायर गरेको हुनु पऱ्यो, नत्र भन्दा घर परिवारबाटै घटना घटाएर उनीहरू बस्नको लागि चाहिँ यसो गरे हुनु पऱ्यो। के भन्नुहुन्छ तपाईँ? होइन, यो जानी जानी घरको मान्छे नभइकन त कोही पनि बाहिर आउँदैन होइन। घरको मान्छे सामेल भएको छ। मैले उहाँको घरको नसुत्ने बित्तिकै बाहिरबाट पनि मैले सोधेँ त्यो चुकुल किन लगाएको छ त, कहीँ छ कि पुवाल के छ कस्तो छ भनेर सोद्धाखेरि यहाँबाट जाने मान्छेले पनि मलाई भन्नुभयो कि होइन, जाली ढोका छ सानो अनि पछिबाट काँटी लगाएको छ त्यसमा भन्यो। यति मूर्ख त छैन नि सर। कसैले पनि आत्महत्या गर्छ, अगाडि हान्छ, ट्याब्लेट खान्छ, पङ्खामा झुन्डिन्छ, दुनियाँ छ नि। कसैले आफ्नो शरीरलाई छिया गरेर आत्महत्या गर्न सक्दैन सर। यो चाहिँ नि सुस्मिताले न्याय पाउनुपर्छ। हामीलाई न्याय जसरी भए पनि दिनुपर्छ। यो घरको परिवार षड्यन्त्र नै यो भएको हो। आज सुस्मिताको न्यायको लागि त सारा मिडियाहरू बोलिरहेका छन्, सारा नेपालीहरूले चाहिँ विरोध गरिरहेका छन्, न्याय पाउनुपर्छ भनिरहेका छन् होइन। अब न्याय त पक्कै पनि नमर्ला, तर पनि एउटा चाहिँ हामीलाई के तर्साएको छ भने निर्मला हत्याकाण्डले जसरी तर्साएको छ, भोलि सुस्मिताको पनि त्यस्तै प्रकरण हुने हो कि भन्ने चाहिँ एउटा परिवारमा पनि चिन्ता छ। के भन्नुहुन्छ? होइन, यो हुनै सक्दैन। हामी संस्थाबाट हुन्छ कि टेलिभिजनबाट हुन्छ कि जसरी हुनुपर्छ न्याय कति दिनसम्म छ। अनि भोलि मेरो पनि छोरी छ, अरूको पनि छोरी छ, यस्तै गर्दै गयो भने त के संसारमा रह्यो र? केही नै भएन नि। यो न्याय हुनैपर्छ। यो घरको षड्यन्त्रले नै यस्तो भएको। यो छोरीले न्याय नपाएसम्म कुनै पनि आमाहरूलाई आत्मशान्ति हुँदैन। यो न्याय हुनैपर्छ। यो षड्यन्त्रै हो। यो आत्महत्या त कुनै पनि हालतमा होइन। यो घरमै आफ्नो मिलिमतो गरेर गरेको, कसले गरेको त्यसलाई फाँसी सजाय हुनैपर्छ। म त कुरा टुङ्गाउँदै पनि आउँछु। जस्तो कि दिदी अब हजुरले भनिदिनु, सुस्मितालाई सम्झिनु पर्दाखेरि तपाईँ भावुक पनि भन्नुभयो होइन, पक्कै पनि एउटा पीडा छ। तपाईँ छोरी छोरा सम्झिनु राख्नु भएको रहेछ, कसरी सम्झिनुहुन्छ? मैले एकदम आफ्नो छोरी जस्तै, जबदेखि मैले सुस्मिताको देखेँ मैले आफ्नो छोरीको जल्दै किनकि यसको फेस र मेरो छोरीको फेस पनि अलिअलि मिल्थेको, तर मैले मेरो छोरीलाई भनिनँ किनकि उसको पनि केही पऱ्यो भने जिन्दगीमा त्यस्तो गर्ला कि भनेर। म हिजो पनि रातभरि रोछु। यहाँ आउनलाई म भैरवबाट आएको हो, पानीमा भिजिकन म्यामहरूलाई लिएर जाम म्याम यस्तो बेलामा जानुपर्छ, साथीको सहयोग गर्नुपर्छ भनेर म्यामहरू आउनुभयो। मलाई एकदमै दुःख छ सर, एकदमै दुःख छ। किन मलाई बहुत दुःख छ सर। यो न्याय पाउनै पर्छ, यो छोरीले न्याय पाउनै पर्छ। किनकि मलाई सुस्मिता बरुको आफ्नै छोरी जस्तो लाग्छ सर। न्याय पाउनुपर्छ यसले। घटना सुन्दा पनि आँगै चिरिङ्ग भएर आउँछ। कति विभत्स हत्या गरेको छ, त्यो पनि आफ्नै परिवारबाट। न कसैसँग रिसिभी थियो न केही थियो। रिसिभी थियो त परिवारले नै माने। एउटा भवितव्यमा सडक दुर्घटनामा परेको रिस नै साँध्यो भन्ने पनि छन्, त्यो पनि हुनसक्छ भन्ने आशंका भइरहेको छ। कतै परिवारले चाहिँ अब सुस्मिता नै एकलौटी सम्पत्तिको भागीदार भइसकेपछि सम्पत्ति चाहिँ अब लाने भयो, अरूले लाने भयो भन्ने हिसाबले पनि हत्या गर्यो कि भन्ने पनि छ। इन्सुरेन्सको पैसाहरूको पनि कुरा आइरहेछ। म यता दिदीतिर आउँछु। के लाग्छ दिदी, के कारणले चाहिँ त्यसरी चाहिँ विवश हत्या गर्यो होला भन्ने लाग्छ? अब हत्या गर्दाखेरि हुनसक्छ उहाँहरूको घरको मान्छेहरूलाई, अब हाम्रो ज्वाइँ साहब एकलौटा छोरा होइन, अनि छोराको निधनपछि सुस्मिता पनि अरू जस्तो एउटा हुन्छ नि विक्षिप्त भएर बस्ने खालको छोरी भएन, अलिकति स्ट्रङ नै भयो होइन। स्ट्रङ हुँदाखेरि उसले आफूलाई डेभलप गर्दै गयो। अब उहाँहरूलाई लाग्यो होला, उहाँहरूको परिवारलाई यो त अरू जस्तो छैन रहेछ,
अब क्यारेक्टर पनि उसको राम्रो, अरूसँग लागेर जाने खालको पनि उहाँहरूले अहिले तुरुन्तै त्यस्तो शङ्काहरू देख्नु भएन होला। अब उहाँहरूको मनमा के भयो भने एउटा लोभ पस्यो कि अब यो यस्तो छ, स्ट्रङ छ, यसले चाहिँ यो घर छोड्दैन, भएको सम्पत्ति उसले लिन्छ भन्ने चाहिँ उहाँहरूलाई मानसिक अब भयो कि होइन। त्यो हुँदाखेरि उहाँहरूले यो गलत कदम उठाउनु भयो। अब फेरि सुस्मिता कस्तो थियो भने सुस्मिताको माइती पक्षमा पनि कमजोर पक्ष त हुनुहुन्न नि उहाँहरू। सुस्मिताका आमा बुवा दुवैजना आफू व्यवसाय हुनुहुन्छ, राम्रो सेटलमेन्ट छ, सानो परिवार छ। उहाँहरूले अब राम्रोसँग सुस्मितालाई अब पनि हेर्न सक्नुहुन्थ्यो। अहिले पनि इन्डियामा पढाउन लग्ने कुरामा घरबाट होइन कि माइतबाट नै सबै कुराहरू उहाँहरूले म्यानेज गरिराख्नु भएको थियो। भनिसकेपछि अब हाम्रो सोच अथवा माइतीतिरको सोच, सुस्मिताको सोच, उहाँको आमा बुवाको सोच त्यतातिर गएन हेर्नु। एउटा उखान छ नि त, अब अगुल्ठाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै उहाँहरूलाई लाग्यो अब यसले हाम्रो सम्पत्ति सबै लिएर जान्छे। त्यसले गर्दा यसलाई कसरी साइड लगाम त। अब यसमा अब मिडियामा सुनेअनुसार होइन, म त त्यो ठाउँमा पुगेको छैन, मिडियामा सुनेअनुसार नन्दको पनि हात छ भनेर नन्दलाई पनि अहिले अब प्रहरीको अन्डरमा हुनुहुन्छ गरे उहाँ। अब यहाँ पनि भित्र पनि मिले मतो भइसकेको छ कि त्यहाँ कसरी सुस्मितालाई पन्छाउने भन्नेमा उहाँहरू लाग्नुभयो। तर हाम्रो छोरीलाई पन्छाउँदाखेरि उहाँहरूलाई अब त्यो कुरा भइसक्यो, फिर्ता अब हामीले पाउन सक्दैनौँ हाम्रो छोरीलाई होइन। तर म के भन्न चाहन्छु भने सबै मान्छे पैसाको भोगी हुँदैनन् हेर्नु। उहाँहरू जस्तो यदि उहाँहरूले पैसाको लागि यसो गर्नुभएको, सबै मान्छे म यही मिडियाबाट भन्न चाहन्छु पैसाको भोगी हुँदैनन्। भोलिको दिनमा कुनै पनि छोरीहरूलाई यस्तो अवस्था आयो भने उहाँहरूको घरबाट 1 रुपियाँ पैसा नदिइकन पनि निकालिदिए पनि आफ्नो जन्म दिने आमाले त जसरी तसरी उसलाई गर्न सक्छ नि, उसको फ्युचर अगाडि बढ्न सक्छ नि। पैसाकै लागि भनेर यस्तो गर्नु एकदमै यो मूर्खता हो। र यसरी जसले हत्यामा यो संलग्न हुनुहुन्छ, घरबाटै सुनियोजित तरिकाले उहाँहरूले हायर गरेर हो अथवा आफैले गर्नुभयो यो हत्या, यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई छिटोभन्दा छिटो, कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो हाम्रो सम्पूर्ण नेपालमा बसेका दिदीबहिनी, हामी नेपाली दिदीबहिनी, महिला दिदीबहिनीदेखि लिएर हाम्रो संस्थागत तर्फबाट पनि यो तपाईँहरूलाई एउटा हाम्रो रिक्वेस्ट छ। तपाईँहरू जस्तो मिडियाले सत्य तथ्य पत्ता अगाडि लिएर आएर छिटोभन्दा छिटो हाम्रो छोरीको लागि न्याय माग्न चाहन्छु। र यदि उसले यो अवस्थामा न्याय पायो भने भोलिको दिनमा अरू छोरीहरूलाई पनि केही यस्तो पर्ने खालको होइन, यस्तो घटनाहरू हुनबाट केही कम हुन्छ कि भन्ने चाहिँ हामीले सोचिरहेका छौँ। र यसमा चाहिँ जसरी पनि न्याय हुनुपर्छ। यदि हामीले के गर्नुपर्छ यसमा चाहिँ अलिकता मानव अधिकार कर्मीतिरबाट पनि हामीले एउटा सोचिरहेका छौँ, हाम्रो पनि प्लानिङ छ। यदि यसलाई पनि निर्मला हत्या प्रकरण जस्तै बनाउनतिर लागिन्छ भने हामी चुप लागेर बस्दैनौँ। जसमा यतिखेर भने पक्कै पनि दिदीले भन्नुभयो जस्तो त्यहाँनिर धेरै सङ्घ संस्थाबाट मानव अधिकारको टोलीहरू त्यहाँ जान जरुरी देखिन्छ। यो एउटा मानवीय हत्या भएको छ, यसलाई संसदीय रूपमै यसलाई चाहिँ समिति गठन गरेर यसको अनुसन्धान गर्न जरुरी देखिन्छ। किनभने केही दिन त यो हत्या भनेर होइन कि यसलाई चाहिँ आत्महत्या भनेर घटना नै सामसुम गर्न खोजिएको थियो। जब मिडियामा यसको चाहिँ कुराहरू आउन थाले त्यसपछि मात्रै ससुरा किरियामा बसेको रहेछ। जुन ससुरा हिजोको दिनमा चाहिँ छोरा मर्दाखेरि किरिया नगरेको उनका चाहिँ दाजुभाइले गरेका रहेछन्, आज बुहारी मर्दा किरिया बस्ने कतै घटनाबाट चाहिँ तपाईँ बस्नको लागि त यो गर्नुभएको थिएन। यो वास्तविकता पक्कै पनि सही अनुसन्धान भयो भने भोलि केही न केही त आउला नै, न्याय नबरुन हामी चाहन्छौँ। म दिदीतर्फ आउन चाहन्छु। दिदी, जस्तो कि अब हामी माझमा सुस्मिता एउटा सम्झनामा मात्रै रहनुभयो। अब सुस्मिताको आत्माले उनले न्याय पायो भने त शान्ति पाउँछ होइन। सबैले देखेको आज 3 करोड नेपालीको चाहनै त्यही छ। हामीलाई धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन् होइन। तपाईँहरूले यसको वास्तविकता पत्ता लगाइदिनुहोस्, त्यो चाहिँ दोषीलाई चाहिँ जो छ हत्यारा उसलाई चाहिँ कारबाही गर्नुपर्छ भनिरहेका छन्। तपाईँ सुस्मितालाई सम्झिँदाखेरि अन्तिम सम्झना हो यो, कसरी सम्झिनुहुन्छ? अब भन्न गयो भने जस्तो सुस्मिताको त हत्या भएछ, अब अन्तिम सम्झना भनेको जस्तो हामीले चाहन्छौँ कि एउटा स्ट्रङ होइन, त्यस्तो ट्यालेन्ट नानु होइन, यस्तरी उसले उसको हत्या गरिएको होइन। भोलिको दिनमा हुनसक्थ्यो आज उनीहरूले त्यस्तो नगरेको भए त्यो नानुले होइन केही गरेर देखाउन सक्थ्यो, केही गर्थ्यो होइन। त्यस्तो ट्यालेन्ट केटी
र अहिले त्यस्तोरी जाँदाखेरि होइन अब एकदमै हामीलाई त उ छ होइन दुःख त लागिराखेछ। तर मैले के चाहन्छु भने जतिसके अब आज होइन मिडियातर्फबाट भयो होइन हाम्रो संस्थागत तर्फबाट हामीले कसरी हुनसक्छ उसलाई न्याय दिन हामीले गरिराखेका छौँ। र हिजोको दिनमा पनि हाम्रो आज सन्धिरकला व्यवसायी सङ्घले भएको अब जनकपुरमा एउटा त्यो रेपकाण्डको घटना भएको थियो र हामी टोटली पुरै आज अल नेपालले हामी सन्धिरकला व्यवसायी सङ्घ बाटोमा आएर हामी त्यस्तो गरेर आज उसलाई न्याय दिन सफल भयौँ। र मैले चाहन्छु कि हाम्रो संस्थागतबाट हुन्छ कि आज आमा उसबाट समूहबाट यस्तो भनेर महिला उसबाट हुन्छ मानव अधिकारबाट हुन्छ कि के गरेर हुन्छ उसलाई न्याय जसरी पनि दिलाउनुपर्छ। र सकेसम्म चाहिँ हजुरहरू मिडियातर्फबाट पनि न्याय कसरी पाउनुपर्छ भन्ने त्यो चाहिँ आशा गर्छौँ हामी। दिदीतर्फ आउन चाहन्छु। दिदी अब यो दुःखद घडीमा हामी सुस्मिताको न्यायको निमित्त तपाईँहरूसँग छौँ। यो घटनाको वास्तविकता पनि दर्शकले बुझिरहनु भएको छ। हामीले यो भिडियो जस्तै प्रस्तुत गरिरहेका छौँ होइन। के भन्नुहुन्छ दोषीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ भन्ने लाग्छ? म त अब यसमा मिडियाको पनि साथ चाहन्छु एकदम। हामी त अगाडि छौँ नै छौँ। जसरी आज निर्मला हत्याकाण्डलाई एकदम ओझेलमा परिरहेको छ सबैलाई थाहा छ हत्यारा को हो भनेर र पनि बाहिर निकालेर उसलाई कारबाही गर्न सकिरहेको छैन। आज सुस्मिता हत्याकाण्डको चाहिँ यो दिन नआओस्। हामी लागिपर्नेछौँ यसमा तपाईँहरूको साथ पनि चाहिन्छ। हामी कहाँ जानुपर्छ, राज्यमा जानुपर्छ, मिडियामा जानुपर्छ, अरू कुन ठाउँमा जानुपर्छ हामी खोजी भए पनि जान्छौँ र सुस्मितालाई न्याय दिलाएरै छाड्छौँ। बल्ल सुस्मिताको आत्माले शान्ति पाउँछ र हामी पनि शान्ति पाउँछौँ। ऊ हाम्रो छोरी हो। हामी पुरै सौन्दर्यकला व्यवसायी सङ्घको छोरी हो। दर्शकमा हामीले सुस्मिताको मम्मीको साथीहरू हुनुहुन्छ उहाँहरू र सुस्मितालाई धेरै नजिकबाट चिन्नु भएको थियो। उहाँले आफ्नै छोरी-छोरा हुर्काउनु भएको थियो। वास्तवमा सुस्मिता हामीले हेटौँडाबाट पनि धेरै रिपोर्टिङहरू गऱ्यौँ, धेरैको कुराहरू सुन्यौँ, तपाईँ माझमा प्रस्तुत पनि गऱ्यौँ। आज हामी सुस्मिता माइत आइपुग्दा पनि धेरैको भनाइ नै यही छ। सुस्मिता एकदम स्ट्रङ लेडी थिइन्। उनी एकदमै आत्मबल भएको केटी हुन्। उनले आत्महत्या गर्ने चान्स त कसैलाई पनि लाग्दैन। कसैले पनि स्वीकार्न सक्दैनन् कि उनले आत्महत्या गरेको हो भनेर। र सबको प्रकृतिले पनि यही भन्छ त्यहाँ विवश हत्या गरिएको छ। हत्यामा जो संलग्न छ त्यसलाई नेपाल सरकारले दिने कडाभन्दा कडा कारबाही हुनुपर्छ। र हामीले केही समय अगाडि मम्मीसँग पनि कुराकानी गरेका छौँ। देशमा अहिले फाँसीको सजाय छैन। त्यसले गर्दा आज हामी दिन प्रतिदिन सञ्चार माध्यमहरूमा मिडियाहरूमा यस्ता घटनाहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। कतै बाबाले चाहिँ बुवाले छोरालाई बन्चोरोले गिडेर मारेको छ, कतै छोराले बुवा मारेको छ, कतै ज्वाइँले सासू मारेको छ। यस्ता दिनदिनै यो घटना आउँदाखेरि अब नेपालमा फाँसीको सजाय हुन जरुरी छ भन्ने लाग्छ। भर्खरै छिमेकी राष्ट्रमा पनि भारतमा पनि फाँसीको सजाय सुरु गरिएको छ। हाम्रो देशमा दुईवटा कुरामा चाहिँ जसले विवश हत्या गर्छ र जसले बलात्कार गर्छ ती व्यक्तिहरूलाई अब फाँसीको सजाय हुन जरुरी छ। अब यो सुस्मिता थापाको जुन अहिले संसदमा समेत कुरा उठिरहेको छ, अब सुस्मिताबाटै सुरुवात गर्नुपर्छ, सुस्मिताको हत्याराबाटै सुरु गर्नुपर्छ कि अब देशमा फाँसीको सजाय हुनुपर्छ? दर्शकबिन, हामीले यतिखेर कपिल वस्तुबाट यो भिडियो तपाईँलाई प्रस्तुत गऱ्यौँ। हामीले तपाईँलाई अन्य भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने कपिल वस्तुबाट म नेपाली बाबु बिपीबाट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।